के विषयमा थियो अहिले बैठक को तपाईँ म मिडिया छ आज के विषयमा छलफल हो नबसेको धेरै भयो कि हामी पनि अलि छलफल गर्न नपाएको धेरै भयो। अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ त। वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। फेरि त्यही भन्नुभयो त्यही त सर हिजो आजलाई राख्नुभयो थियो, आज पनि आज त ठ्याक्कै निर्णय गरियो नि, गरिएन? उहाँको हातमा दियो, अझै डिसिजन त भएन नि त सर। डिसिजन भयो, कहिले दिने भन्ने बारेमा त्यही त हेर्नुहोस्। त्यो चिन्ता क्या तपाईँहरूलाई? हामीले त डबलीबाट त 2-4 दिनमै गर्छौँ। ल मैले भनिसकेँ, मैले भनेको कुरा पुरा हुन्छ। ल छोड्नुहोस्। के विषयमा थियो अहिले बैठक को तपाईँ म मिडिया छ सरोकार टेलिभिजन। आज के विषयमा छलफल विषयमा थियो दिदी अलिकति हो नबसेको धेरै भयो कि हामी पनि अलि छलफल गर्न नपाएको धेरै भयो। सबै आफ्नो जिल्लामा दौड छ नि त। हजुर हजुर। अनि कोही हुँदैन, अनि त्यही भएर खास आज के विषयमा छ? आज केही पनि होइन, खालि के छ स्थिति भनेर अलिकति जानकारी त्यति। समसामयिक राजनीति विषयमा त्यही विषयमा अब त्यत्रो 27 जनालाई कारवाही गरे। अलि यो कारवाही विषयमा केही कुरा त भयो होला नि? छैन, भएको छैन। अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ त। ए हस् हस् है हस् ठिक छ। हिजो स्थगित भएर सुरु भएको आजको स्थायी समितिको बैठक समापन भएको छ। यो स्थायी कमिटीको बैठकले सिङ्गो राष्ट्रको एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता र संविधान र लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टहरूको एकता र कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति, योजना, कार्यक्रम र गतिविधि अगाडि बढाउने निष्कर्ष निकालेको छ। त्यस आधारमा नै अरू सबै राजनीतिक पार्टीहरूसँग, सामाजिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग छलफलको प्रक्रिया अगाडि बढाउने निष्कर्ष पनि निकालेको छ। हिजो नै विधान संशोधन कार्यदलले संशोधित विधानको मसौदा स्थायी कमिटीको बैठकमा प्रस्तुत गरेको थियो। त्यसमाथि छलफल जारी रहेकोमा आज सबै कमरेडरले विधान संशोधन प्रस्तावमाथि आफ्नो विचार प्रकट गर्नुभएको छ। त्यो सबै सुझावहरूलाई समेत ध्यान दिएर पार्टी केन्द्रीय कार्यालयले त्यसलाई अन्तिम मसौदाको रूपमा तयारी गर्ने र केन्द्रीय कमिटीको प्रस्तावको रूपमा अगाडि बढाउने भन्ने निर्णय गरेको छ। त्यसै गरी सङ्गठनात्मक कार्यदलले प्रस्तावित विधान संशोधन मसौदाका आधारमा आफ्नो सङ्गठनात्मक कार्ययोजना केही दिन पछाडि बस्ने स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्ने र त्यसअनुसार सङ्गठनात्मक योजनालाई अगाडि बढाउने निर्णय पनि गरिएको छ। त्यसले सिँगै पार्टी सङ्गठनभित्र
र पार्टीको भातृ सङ्गठनहरूमा सङ्गठनात्मक रूपमा सुदृढीकरणको नयाँ अभियान सञ्चालन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी अध्यक्ष कमरेडले यस अवधिमा सङ्गठनात्मक कार्यदलले सङ्गठनात्मक कार्ययोजना तयार गर्ने अवधिमै केही दिनभित्र राजनीतिक प्रतिवेदन तयार गर्ने, त्यो राजनीतिक प्रतिवेदन स्थायी समितिको बैठकमा प्रस्तावित गर्ने, स्थायी कमिटीको बैठकले त्यसलाई केन्द्रीय कमिटीको बैठकको निम्ति प्रस्तावका रूपमा अगाडि बढाउने निष्कर्ष पनि निकालिएको छ। र अहिले कोभिड-19 को जो प्रकोप देशमा तीव्रता रूपमा अगाडि बढिरहेको छ, त्यस सन्दर्भमा आम जनसमुदायलाई पनि सचेतता अपनाउन र त्यसबारेमा अपनाउनु पर्ने सबै नर्म्सहरू अपनाउन चाहिँ अपिल गर्ने निर्णय गरेको छ। र हिजो भने जस्तै हाम्रो पार्टीको सम्पूर्ण कमिटी र पङ्क्तिलाई कोभिड-19 को सङ्क्रमणका विरुद्धको अभियान, जनचेतना र जागरण अभियान सञ्चालन गर्न र यसमा सहजीकरण र सहयोगको भूमिका निर्वाह गर्न पनि जोरदार निर्देशन दिएको छ। र यो कोभिड-19 को अहिलेको प्रकोपको सन्दर्भको कारणले प्रस्तावित केन्द्रीय कमिटीको बैठकको मिति अहिले निश्चित गरिएको छैन। यो स्थिति के कस्तो हुन्छ त्यसलाई पनि ध्यान दिएर छिटै केन्द्रीय कमिटीको बैठकको बारेमा मिति तय गरिनेछ। जहाँसम्म मैले भन्न नपाइस् तपाईँहरूले सोध्ने गरेको प्रश्न छ, त्यसको सन्दर्भमा अर्थात् वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। धन्यवाद। भनेपछि यो अधुरै रह्यो आज पनि। फेरि त्यही भन्नुभयो। त्यही त सर, हिजो आजलाई राख्नुभयो थियो, आज पनि। आज त ठ्याक्कै निर्णय गरियो नि, गरिएन? उहाँको हातमा दियो, अझै डिसिजन त भएन नि त सर। डिसिजन भयो, कहिले दिने भन्ने बारेमा अध्यक्षजीले कहिले निर्णय गर्नु थाहा भएन। कस्तो चिन्ता क्या तपाईँहरूलाई। उहाँले त डबलीबाट त 2-4 दिनमै गर्छौँ। ल मैले भनिसकेँ, मैले भनेको कुरा पुरा हुन्छ। ल छोड्नुहोस्। भोलि निर्णय हुन्छ होला। के विषयमा थियो अहिले बैठक? को तपाईँ? म मिडिया सरोकार टेलिभिजन। कस्तो आज के विषयमा छलफल थियो? विषयमा थियो दिदी अलिकति नबसेको धेरै भयो कि हामी पनि अलि छलफल गर्न नपाएको धेरै भयो। सबै आफ्नो जिल्लामा दौड छ नि त। हजुर हजुर। अनि कोही हुँदैन, अनि त्यही भएर खास के विषयमा चाहिँ आज केही पनि होइन, खालि के छ स्थिति भनेर अलिकति जानकारी त्यति। समसामयिक राजनीति विषयमा त्यही विषयमा अब त्यत्रो 27 जनालाई कारबाही गरे। अनि यो कारबाही विषय केही कुरा त भयो होला नि? छैन, भएको छैन। अब स्पष्टीकरण भोलि बुझाइहाल्नुहुन्छ, उहाँले भोलि बुझाउनुहुन्छ नि त। ए हस् हस् है ठिक।
हिजो स्थगित भएर सुरु भएको आजको स्थायी समितिको बैठक समापन भएको छ। यो स्थायी कमिटीको बैठकले सिङ्गो राष्ट्रको एकता र राष्ट्रिय स्वाधीनताको रक्षा, सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूको एकता र संविधान र लोकतन्त्रको रक्षा, सच्चा कम्युनिस्टहरूको एकता र कम्युनिस्ट आन्दोलनको रक्षालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण नीति, योजना, कार्यक्रम र गतिविधि अगाडि बढाउने निष्कर्ष निकालेको छ। त्यस आधारमा नै अरू सबै राजनीतिक पार्टीहरूसँग, सामाजिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग छलफलको प्रक्रिया अगाडि बढाउने निष्कर्ष पनि निकालेको छ। हिजो नै विधान संशोधन कार्यदलले संशोधित विधानको मसौदा स्थायी कमिटीको बैठकमा प्रस्तुत गरेको थियो। त्यसमाथि छलफल जारी रहेकोमा आज सबै कमरेडरले विधान संशोधन प्रस्तावमाथि आफ्नो विचार प्रकट गर्नुभएको छ। त्यो सबै सुझावहरूलाई समेत ध्यान दिएर पार्टी केन्द्रीय कार्यालयले त्यसलाई अन्तिम मसौदाको रूपमा तयारी गर्ने र केन्द्रीय कमिटीको प्रस्तावको रूपमा अगाडि बढाउने भन्ने निर्णय गरेको छ। त्यसैगरी संगठनात्मक कार्यदलले प्रस्तावित विधान संशोधन मसौदाका आधारमा आफ्नो संगठनात्मक कार्ययोजना केही दिन पछाडि बस्ने स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्ने र त्यसअनुसार संगठनात्मक योजनालाई अगाडि बढाउने निर्णय पनि गरिएको छ। त्यसले सिङ्गै पार्टी सङ्गठनभित्र र पार्टीको भातृ सङ्गठनहरूमा संगठनात्मक रूपमा सुदृढीकरणको नयाँ अभियान सञ्चालन गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैगरी अध्यक्ष कमरेडले यस अवधिमा संगठनात्मक कार्यदलले संगठनात्मक कार्ययोजना तयार गर्ने अवधिमै केही दिनभित्र राजनीतिक प्रतिवेदन तयार गर्ने, त्यो राजनीतिक प्रतिवेदन स्थायी समितिको बैठकमा प्रस्तावित गर्ने, स्थायी कमिटीको बैठकले त्यसलाई केन्द्रीय कमिटीको बैठकको निम्ति प्रस्तावका रूपमा अगाडि बढाउने निष्कर्ष पनि निकालिएको छ। र अहिले कोभिड-19 को जो प्रकोप देशमा तीव्रता रूपमा अगाडि बढिरहेको छ, त्यस सन्दर्भमा आम जनसमुदायलाई पनि सचेतता अपनाउन र त्यसबारेमा अपनाउनु पर्ने सबै नर्म्सहरू अपनाउन चाहिँ अपिल गर्ने निर्णय गरेको छ। र हिजो भने जस्तै हाम्रो पार्टीको सम्पूर्ण कमिटी र पङ्क्तिलाई कोभिड-19 को सङ्क्रमणका विरुद्धको अभियान, जनचेतना र जागरण अभियान सञ्चालन गर्न र यसमा सहजीकरण र सहयोगको भूमिका निर्वाह गर्न पनि जोरदार निर्देशन दिएको छ। र यो कोभिड-19 को अहिलेको प्रभावको सन्दर्भको कारणले प्रस्तावित केन्द्रीय कमिटीको बैठकको मिति अहिले निश्चित गरिएको छैन। यो स्थिति के कस्तो हुन्छ त्यसलाई पनि ध्यान दिएर छिटै केन्द्रीय कमिटीको बैठकको बारेमा मिति तय गरिनेछ। जहाँसम्म मैले भन्न नपाइस् तपाईँहरूले सोध्दै गरेको प्रश्न छ, त्यसको सन्दर्भमा अर्थात् वर्तमान केपी ओली प्रधानमन्त्री रहेको यो सरकारलाई हाम्रो पार्टीको समर्थन नरहेको बारेमा औपचारिक जानकारी दिने प्रश्न हो। त्यो बारेमा कहिले दिने औपचारिक लिखित जानकारी भन्ने बारेमा निर्णय गर्ने अधिकार अध्यक्ष प्रचण्डलाई दिइएको छ। धन्यवाद। भनेपछि यो अधुरै रह्यो आज पनि। फेरि त्यही भन्नुभयो। त्यही त सर, हिजो आजलाई राख्नुभयो थियो, आज पनि आज त ठ्याक्कै निर्णय गरियो नि, गरिएन? उहाँको हातमा दियो, अलि डिसिजन त भएन नि त सर। डिसिजन भयो, कहिले दिने भन्ने बारेमा त्यही त
अध्यक्षजीले कहिले निर्णय गर्नुहुन्छ थाहा भएन कस्तो चिन्ता क्या तपाईँहरूलाई उहाँले त डबलीबाट त 2-4 दिनमै गर्छौँ ल मैले भनिसकेँ मैले भनेको कुरा पुरा हुन्छ ल छोड्नुहोस् भोलि निर्णय हुन्छ होला